नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको समसामयिक राजनीतिक घटनाक्रमको चिरफार गर्दैछौँ। अर्थमन्त्री युवराज खतिवड़ाले राजीनामा दिनुभएको छ। उहाँको 2.5 वर्षीय कार्यकाल कति सफल कति असफल, आजको कार्यक्रम हामी यसबारे पनि विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। तपाईहरु सबैलाई थाहा छ, वामदेव गौतम राष्ट्रिय सभाको सांसद भइसकेपछि उप प्रधानमन्त्री र कुन मन्त्रालय लिएर सरकारमा जाँदै हुनुहुन्छ, यतिखेर बहस सुरु भएको छ। सरकारमा उहाँको इन्ट्री कहिले हुन्छ, आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्दैछौँ। वामदेव गौतम अब सरकारमा जानको लागि बाटो खुला भएको छ र प्रधानमन्त्री केपी शर्मा ओलीले वामदेव गौतमलाई कुन कुन मन्त्रालय दिनुहोला त, यतिखेर सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। उहाँ सरकारमा आइसकेपछि सरकारको पर्फर्मेन्स साँच्चीकै चमत्कारी रूपमा परिवर्तन हुन सक्छ त? सरकारले राम्रोसँग जनताको मन जितेर काम गर्न सक्छ त? मन्त्रीमण्डल पुनर्गठन आजको आवश्यकता हो त? प्रधानमन्त्रीले आज पनि मन्त्री परिषदको बैठकमा स्पष्ट रूपमा भन्नुभएको छ, तपाईहरु ढुक्क भएर काम गर्नुहोस्। मन्त्रीहरूलाई उहाँले आश्वस्त पार्नु भएको छ र पुनर्गठनको सङ्केत पनि गर्नुभएको छ। तर प्रधानमन्त्रीले नआत्तिनुस्, कामको लागि जनताको चाहना अनुसार अगाडि बढ्नुहोस् भनेर भन्नुभएको छ। यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्छौँ। तपाईहरु सबैलाई थाहा छ, यतिखेर सबैको ध्यान मन्त्रीमण्डल पुनर्गठनतिर केन्द्रित भएको छ। को आउनु होला, को जालान्, कसले राम्रो काम गरे, कसले गर्न सकेनन्, नयाँ अनुहार क्याबिनेटमा साँच्चीकै को आउलान् त? अर्थमन्त्री को होला त? यतिखेर बहस सुरु भएको छ। विष्णु पौडेलले सरकारमा नजाने इन्ट्रेस्ट देखाइसक्नु भएको छ, सङ्केत देखाइसक्नु भएको छ। यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। अर्थमन्त्रीमा वामदेव गौतम, विष्णु पौडेल र सुरेन्द्र पाण्डेको नाम यतिखेर चर्चा परिचर्चा र बहसको विषय भएको छ। आज हामी यसबारे पनि गएर समीक्षा गर्दैछौँ। जनता जान्न चाहन्छन् कार्यक्रममा तपाईहरु सबैलाई थाहा छ, वामदेव गौतम राष्ट्रिय सभाको सांसद बनाउन आजको मन्त्री परिषदको बैठकले आधिकारिक रूपमा सिफारिस गरेको छैन। आज हामी यसबारेमा विशेष रूपमा खुलासा गर्दैछौँ। वास्तविकता के हो त? आजको मन्त्री परिषदको बैठकमा के भयो, तपाईहरु सबैलाई आज हामी ताजा अपडेट गराउँदैछौँ। र कोरोनाको सङ्क्रमण हत्तै बढेको छ। आज निकै सङ्क्रमितहरूको सङ्ख्या हत्तै बाहिर आएको छ। एकै दिन आज धेरैजनालाई सङ्क्रमित भएको छ अहिलेसम्मकै कुरा गर्दाखेरि। त्यसैले आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्छौँ। सङ्क्रमणको सङ्ख्या, मृतकको सङ्ख्या बढिरहँदाखेरि रोकथाम र नियन्त्रणको लागि सरकारले अब कसरी काम गर्दैछ, सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। भेन्टिलेटर चाहिन्छ, तर भेन्टिलेटर पनि भ्रष्टाचार किन यस्तो हुन्छ? स्वास्थ्य सामग्री खरिद प्रकरणमा किन जहिले पनि भ्रष्टाचार भइरहन्छ? यसबारेमा आजको कार्यक्रममा हामी गएर समीक्षा गर्दैछौँ। हाम्रो देशमा भ्रष्टाचार अन्त्य हुनै पर्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बर कसेर भ्रष्टाचारलाई कारबाही गर्नै पर्छ, हाम्रो यो माग हो। त्यसैले आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्दैछौँ। यतिखेर जनता भोकभोकै छन्, खुला मञ्चमा, पशुपतिमा, विभिन्न ठाउँमा, अनि सरकारको ध्यान त्यतातिर जानु पर्दैन। मजदुरहरूले खान पाएका छैनन्, उनीहरूले भनिरहेका छन् अब हामी रोगले भन्दा पनि भोकले मर्ने अवस्थामा पुगेका छौँ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। जनताहरूको समस्याको बारेमा विदेशबाट मलाई धेरै फोन आएको छ। त्यहाँ धेरै नेपालीहरू अल्पत्र परेका छन्, बिचल्लीमा छन्, उनीहरूलाई स्वदेश कहिले ल्याउने त? यसबारेमा पनि आज हामी गएर समीक्षा गर्दैछौँ। स्थानीय सरकार, प्रदेश सरकार कति सफल त? कोरोना रोकथाम र नियन्त्रणको लागि जनताका प्रतिनिधिहरूले कति राम्रा काम गरे, कति गर्न सकेनन्, के गर्नु पर्थ्यो, के गर्न सकेनन्? आज हामी विशेष रूपमा बहस गर्दैछौँ। आज हामी सरकारका एकजना प्रभावशाली मन्त्रीसँग विशेष कुराकानी गर्दैछौँ। प्रतीक्षा गर्नुहोस्, जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्। हाम्रो बिचमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदय त्रिपाठी हुनुहुन्छ। त्रिपाठीजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद, नमस्कार। आज मन्त्री परिषदको बैठक बस्यो र वामदेव गौतमलाई राष्ट्रिय सभाको सांसद बनाउने सिफारिस गर्यो, होइन? सबैको ध्यान त्यतातिर केन्द्रित भयो। अनि यस्तो छ, अब हिजोको सचिवालय बैठकमा स्वयं प्रधानमन्त्रीले नै प्रस्ताव गरिसक्नु भएपछि बाँकी कुरा त के भने एउटा प्राविधिक विषय मात्रै हुन् र वामदेवजीलाई राष्ट्रिय सभामा लग्ने त हिजो स्वयं
सचिवालय बैठकमा प्रधानमन्त्रीबाट नै प्रस्तावित भइसकेपछि त्यो कुरा होइन, टुङ्गिनै प्रधानमन्त्री सकेको छ। प्रस्ताव गर्नुभयो, सर्वसम्मतिले सचिवालय निर्णय गरिसक्यो, त राष्ट्रपति कहाँ त सिफारिस गर्नु पर्दैन? सिफारिस त गभर्मेन्टले गरिहाल्छ नि, त्यो कहिले त्यति गर्छ? भइसक्यो। जनता प्रधानमन्त्री बताइदिनुहोस्। अनि जुन देशको स्वयं प्रधानमन्त्रीले नै सिफारिस गरेर त्यो सचिवालयबाट नै अनुमोदन भनौँ अब पास त किनभने यस्ता कुराहरू यो नेपाल सरकारको विशेषाधिकार हो र सरकारले सिफारिस गर्ने हो, राष्ट्रपतिद्वारा मनोनित गर्ने जुन 3टा सिटको विषय छ, त्यसमा एउटा बाँकी छ। त्यसकारण त्यसमा धेरै समय लाग्ने जस्तो लाग्दैन मलाई। कहिलेसम्म तपाईँहरू सिफारिस गर्नुहुन्छ? मन्त्री परिषदको बैठकले त गर्नै पर्छ, राष्ट्रपति कहाँ त ठ्याक्कै। अनि राष्ट्रपतिज्यू कहाँ बस्नु पर्दैन, मन्त्री परिषदको बैठक बसिसक्यो, सिफारिस गइहाल्छ। सिफारिस भनेको त्यो अब त्यो मुख्य सचिवद्वारा त्यो लिपिबद्ध गरेर जाने न हो। त्यसमा अब फेरि मन्त्री परिषदको बैठक बस्नु पर्दैन, राष्ट्रिय सभाको सदस्य बनाउनको लागि। यसैको लागि बस्नु पर्दैन। त्यसमा आजको बैठकले राष्ट्रिय सभामा चाहिँ वामदेव गौतमलाई सांसद बनाउने बारेमा चाहिँ राष्ट्रपति समक्ष सिफारिसै गरेन होइन, आधिकारिक रूपमा। आधिकारिक त के यसो हो, मैले भने अलि समय नहुँदै मैले क्याबिनेटको मन्त्री भएको हिसाबले म त्यति मात्रै भन्छु जुन भन्न लायक हुन्छ। क्याबिनेट अथवा प्रधानमन्त्रीबाट या सरकारको तर्फबाट वामदेवजीको नाम जान्छ। राष्ट्रिय सभाको सदस्य बन्नुहुन्छ, राष्ट्रपति सामु सिफारिस हुन्छ, प्रधानमन्त्रीले गर्नुहुन्छ। निश्चित। त्यसो आजको बैठकले चाहिँ गरेन क्याबिनेटले चाहिँ। होइन, आजको भोलिको कुरो होइन, सरकारले गरेपछि उहाँ भइहाल्नुहुन्छ र उहाँ सरकारले गरे सर नै मान्नुहोस् न। त्यसो वामदेव गौतम अहिले क्याबिनेटलाई चाहिने व्यक्ति हो? त्यो सब विषयमा त कुरा भएको छैन है। फेरि मन्त्री परिषदमा उहाँ लिएर राष्ट्रिय सभा भनेको होइन, त्यस्तो राष्ट्रिय सभामा अथवा संसदको एउटा जुन दुईटै प्रतिनिधि सभा राष्ट्रिय सभा गरेर संसद छ, संसदमा उहाँको उपस्थिति चाहिँ हुने भयो होइन। उहाँ त अब इन्ट्री हुनुभयो पार्लियामेन्टमा, बस त्यति हो। तर पनि त सरकारमा कहिले उहाँको इन्ट्री हुन्छ? तपाईँले छलफल यो त प्रधानमन्त्रीसँग निकट भएर प्रत्येक दिन कुरा गर्ने मन्त्री हो नि त हृदयबाट। होइन, निश्चित हो, म निकट छु, कुरा हाम्रो भइरहन्छ। तर प्रधानमन्त्रीज्यूको यो विशेषाधिकार हो, मन्त्री कसलाई बनाउने यो चाहिँ पार्लियामेन्ट्री सिस्टममा प्रधानमन्त्रीको विशेषाधिकार हुन्छ। तर नेपालको संविधान बनाउन तपाईँको पनि भूमिका छ। नेपालको संविधानले प्रतिनिधि सभाको निर्वाचन हारेको व्यक्तिलाई मन्त्री बनाउन पाउँदैन भनेको छ। त्यो कुरा तपाईँले अध्ययन गर्नुभएको छ? यस्तो छ, व्याख्या नैतिकता, चरित्र नैतिकता यी सबै कुराहरूको कुरा भन्दा पनि पहिले योभन्दा पहिले पनि राष्ट्रिय सभामा एकजना मान्य सदस्य आइसक्नु भएको छ नि, नानकाजी आइसक्नुभयो। तर मन्त्री त बन्नु भएको छैन नि त श्रेष्ठ। अनि मन्त्रीको कुरै भइरहेको छैन अहिले त, संसदको सदस्य बनाउने मात्रै कुरा भइरहेछ, मन्त्रीको त कुरै भएको छैन। तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि सरकारमा उहाँहरूलाई ल्याउनको लागि प्रधानमन्त्रीले पहल गरिरहनु भएको छ अरे। वामदेव गौतमले यो मलाई थाहा भएन, यो थाहा नभएको केही सङ्केत गरिसक्नु भएको छ, म सरकारमा जान चाहन्छु, प्रधानमन्त्री बन्न चाहन्छु। मलाई यो थाहा नभएको विषय हो र यसमा थाहा नभएको विषयमा मैले बोल्नुहुन्न। होइन, क्याबिनेटमा यसबारे छलफल भएन? वामदेव गौतमलाई सरकारमा ल्याउने, उप प्रधानमन्त्री बनाउने? होइन, यस्ता कुरा छलफल हुने, मैले भनिहालेँ, प्रधानमन्त्रीको विशेषाधिकार हो, यो क्याबिनेटमा छलफल गर्ने होइन। प्रधानमन्त्रीज्यूको विशेषाधिकार हो, हरेक संसदीय व्यवस्थाकोमा यही परिपाटी छ। प्रधानमन्त्रीको विशेषाधिकार भएको हुनाले प्रधानमन्त्रीले कसलाई मन्त्रीमा ल्याउने, कसलाई निकाल्ने भने प्रधानमन्त्रीको विशेषाधिकार। तपाईँको व्यक्तिगत मत त के छ त? वामदेव गौतमलाई सरकारमा ल्याउनु उचित कि अनुचित? अनि मेरो मतको केही माने छैन यहाँ। प्रधानमन्त्रीजीको मैले भनिहालेँ विशेषाधिकार अन्तर्गत यी सबै विषय पर्छन्। त्यसो भए प्रधानमन्त्री मन्त्रीमण्डल पुनर्गठन गर्न सक्नुहुन्छ अब जुनसुकै बेला पनि? यसो प्रधानमन्त्रीलाई त सधैँ अधिकार हुन्छ त, प्रधानमन्त्रीलाई सधैँ अधिकार हुन्छ। अब यहाँ एउटा के छ भने मलाई लाग्छ नेपालको कम्युनिस्ट पार्टीहरूको एउटा चाहिँ विडम्बना, पार्टीकोले निर्णय गरेर सरकार भने मूलभूत विषयमा प्रधानमन्त्री को बन्ने भने पार्टीले निर्णय गर्ला। प्रधानमन्त्री बनिसक्यो, संसदीय दलको नेताको हैसियतले प्रधानमन्त्री बन्ने हो। तर अब सबै कुरा चाहिँ पार्टीले नै निर्णय गर्ने विषय पनि हुँदैन। पार्टीको सरकार हुन्छ, पार्टीका एमपीहरू बहुमत प्राप्त भएको हुनाले पार्टीकै सरकार हुन्छ। तर अरू कुरा चाहिँ प्रधानमन्त्रीको विशेषाधिकारलाई पनि हेर्नुपर्छ, संविधानलाई पनि हेर्नुपर्छ, कानुनलाई पनि, परम्परालाई पनि हेर्नुपर्छ। होइन, अहिलेको अवस्थामा चुनाव हारेको मान्छेलाई तपाईँहरूले राष्ट्रिय सभाको सदस्य बनाउनुभयो, वामदेव गौतमलाई, नारायण श्रेष्ठलाई, उहाँहरूलाई सरकारमा ल्याएर जनताको मतको अपमान गर्दैछ सरकारले भन्ने कुरा पनि बहस भएको छ नि त। एउटा कुरा के भने होइन, मतको अपमान भन्दा पनि प्रतिनिधि सभाको सदस्यमा उहाँहरू निर्वाचित हुन सक्नु भएन,
संसदको अर्को राष्ट्रिय सभामा उहाँहरूलाई आउने रोक कहीँ छैन। एकजना आइ नै सक्नु भएको छ, नानकाजी आइसक्नु भएको छ। अब वामदेवजी आउने निश्चित भइसकेकै छ। त्यस कारणले यसलाई मलाई त्यस्तो अप्ठ्यारो यो जनताको अवमानना आदि इत्यादिको कुरा गर्ने हो भने यो हिजो आउँदाखेरि नै छलफल बहसको विषय हुन्थ्यो। अब त्यो बाटो खुला भइसक्यो। त्यसो भए वामदेव गौतमलाई उप प्रधानमन्त्री बन्नको लागि बाटो खुला भइसक्यो। मैले संसदमा आउनको लागि मैले भनेको छु। होइन, मैले सरकारको कुरा गरिरहेको छु। सरकारमा त्यो त प्रधानमन्त्रीले अब के गर्नुहुन्छ, संसदको सदस्यलाई सरकारमा ल्याउन सकिन्छ। राष्ट्रसभा सदस्यलाई प्रधानमन्त्री बाहेक उप प्रधानमन्त्री बनाउन सकिन्छ। संसदको सदस्यलाई सरकारमा ल्याउन सकिन्छ, मन्त्री बनाउन सकिन्छ। हाम्रो व्यवस्था त्यही छ। नेपालको संविधानले त भनेको छ र चुनाव हारेको मान्छे त मन्त्री बन्न पाउँदैन, राष्ट्रिय सभाको भनेको छ सदस्य हुँदाखेरि पनि। होइन, त्यो पनि चुनाव हारेको मान्छे बन्न पाउँदैन भनेको छ, तर राष्ट्रिय सभाको सदस्य बन्न पाउँदैन भनेर भनेको छैन है। फेरि यो के हो भने व्याख्या अपव्याख्याका विषयहरू छन् यसमा, त्यसमा म जान प्रवेश गर्न चाहन्न। आजको विषय त्यो होइन। त्यसो भए वामदेव गौतम सरकारमा आउँदाखेरि तपाईँहरूलाई फाइदै हुन्छ, राम्रो काम गर्न सक्नुहुन्छ उहाँले। होइन, फाइदा नोक्सान त केही छैन। सरकार त्यो प्रधानमन्त्रीले हेर्ने हो, प्रधानमन्त्रीको विशेषाधिकार हो। म पटक पटक भनिरहेको छु यही कुरो। तपाईँले चिनेको वामदेव गौतम कस्तो नेता हो त? अनि वामदेव गौतमलाई सबैले चिनेका छन्। उहाँ कस्तो नेता हो भनेर, उहाँ चाहिँ एउटा निडर हो, निर्भीक हो, आफ्नो कुरा निर्धक्कसँग राख्न सक्ने मान्छे हो। उहाँ पटक पटक प्रतिनिधि सभामा प्रतिनिधित्व गरिसकेको हुनाले, सरकारमा गइसकेको व्यक्ति भएको हुनाले उहाँले सबैले चिनेका छन्। मैले पनि त्यही अनुसारले चिनेको छु। होइन, चुनाव हारेको 33 महिनापछि उहाँ राष्ट्रिय सभाको सदस्य बन्नुभयो। उहाँको 5औं प्रयास सफल भयो। केपी शर्मा ओली र वामदेव गौतमको केमिस्ट्री मिलेको। अब यो उहाँहरूको आन्तरिक मामला म फेरि प्रवेश गर्न चाहन्न। वामदेवजीलाई स्वयं प्रधानमन्त्रीले नै राष्ट्रिय सभामा आउनुहोस् भनेर सचिवालयमा प्रस्ताव राखेपछि बुझिहालिन्छ नि। आजको मन्त्री परिषदको बैठकमा के भयो अन्य विषयवस्तुमा बताउनुहोस्। देशको समसामयिक राजनीतिक घटनाक्रमबारे समीक्षा भयो भने प्रधानमन्त्रीले के भन्नुभयो? अनि यस्तो भयो, आजको मन्त्री जुन नियमित एजेन्डाहरूमै छलफल भयो। एउटा कुरा, अर्थमन्त्रीजीले आफ्ना कुराहरू केही राख्नुभयो। यसरी चाहिँ देशको अर्थतन्त्रको विषयमा, यसका चुनौतीको विषयमा, कति अप्ठ्यारोबाट गुज्रिरहेको थियो अर्थतन्त्र, अहिले पनि के अवस्था छ, भविष्यमा कता जाला, विशेष गरी कोभिड-19ले गर्दाखेरि संसार नै एउटा अप्ठ्यारोमा परेको छ। हाम्रो पनि अर्थतन्त्रले के चुनौती सामना गर्नुपर्छ भन्ने एक किसिमले मन्त्री परिषदलाई उहाँले ब्रिफिङ गर्नुभयो र सही ढङ्गले हरेक विषयलाई उहाँले भनौँ आँकडामै राख्नुभयो र त्यो चाहिँ राम्रै भयो। मन्त्रीमण्डल पुनर्गठन गर्ने कुरा गर्नुभयो प्रधानमन्त्री क्याबिनेटमा आज? गर्नुभएको छैन। ढुक्क भएर मन्त्रीलाई काम गर्न भने निर्देशन दिनुभएको? यस्तो छ, प्रधानमन्त्रीले स्ट्यान्डिङ जो मन्त्री रहन्छ त्यसलाई ढुक्क भएर काम गर्न नै भन्नुपर्छ होइन। अब हामी जति दिन रहने हो त्यति दिनसम्म ढुक्क भएर नै बस्ने, चिन्तित भएर बस्ने होइन नि। अब जान्छ कि आउँछ कि के गर्छ भन्ने होइन। प्रधानमन्त्रीले त्यो मनोबल त मन्त्रीहरूलाई दिनैपर्छ, आफ्नो टिमलाई, आफ्नो मन्त्रीमण्डलको टिमलाई त दिनैपर्छ र उहाँले पटक पटक दिइराख्नुहुन्छ यस्तो कुरो। तर सरकारको पर्फर्मेन्सको बारेमा व्यापक रूपमा बहस भएको छ हेर्दैछु। तपाईँ सरकारमा आएको पनि 10 महिना भइसक्यो हुन्ला। यो 10 महिनामा सरकारले राम्रो कामै गरेन, जनताले भन्न थालिसके, प्रश्न गर्न थालिसके नि। अनि के छ भने कुन कोणबाट हेर्ने हो र कुन उसबाट हेर्ने हो भने नराम्रो के भएको छ त्यताबाट। अब राम्रो भएन भनेर त यो एउटा चाहिँ कर्मकाण्डी स्टेटमेन्ट हो सबैको। यसलाई त के भन्छ भने जनजिब्रोमा गरेको कसैको हुन्छ नि माने कि कसैको क्यानाम कि भनेर त्यो हुन्छ नि एउटा त्यस्तै होला। यो केही पनि गरेन सरकारले। तर मैले भन्न खोजेँ नराम्रो के गर्यो त त्यसो भए? कोभिड-19 को कुरा गर्दाखेरि जनताहरू समस्यामा छन्, पिरमर्कामा छन् र भोकै बसिरहेका छन्। तपाईँले खुला मञ्चमा गएर हेर्नु भएको छ? लाइन लगाएर त्यहाँ खाना खुवाइरहेछन् मान्छेहरूले। सरकारले खुवाएको छैन। बुझेँ, खाना खुवाइरहेछन् भनेपछि भोकै छैनन् पक्कै पनि। तर सरकारको काम हो नि, दायित्व जिम्मेवारी। तपाईँ त जुन मन्त्रालयको जिम्मेवारी लिइरहनु भएको छ नि। मैले बुझेँ। म भन्दैछु कुरो के हो भने कोभिडले संसारलाई जुन गरेको छ, हामीले हाम्रो सामर्थ्य अनुसार, नेपालको राज्यले, सरकारले सामर्थ्य अनुसार कोभिडसँग लड्नमा कुनै पनि कसर बाँकी राखेको छैन। म उदाहरण दिउँ, दक्षिण एसियाकै कतिपय देशहरूमा
फ्री चाहिँ पिसिआर टेस्ट हुँदैन। जसको टेस्ट भइरहेछ उसैले पैसा तिर्नुपर्छ। आइसोलेसनको चार्ज सरकारले तिर्दैन, जो आइसोलेसनमा बस्ने उसैले तिर्नुपर्छ। कतिपय हाम्रै छिमेकी देशहरूमा भइरहेछ, दक्षिण एसियाकै सार्क राष्ट्रकै कुरा म गर्दैछु। त्योभन्दा माथि भएर हाम्रो कमजोर अर्थतन्त्र हुँदाहुँदै पनि कम्तीमा पनि हामी एउटा ल्याबबाट सुरु भएको। अहिलेसम्म नेपालको स्वास्थ्य क्षेत्रको विकास भने के थियो भने टेकुको एउटा ल्याब थियो र त्यो पहिले सुरुमा जाँदा विदेश पठाउनु पर्थ्यो नि त्यो टेस्ट स्याम्पल पनि। अहिले हामी 2 दर्जनभन्दा बढी ल्याबहरू स्थापित भइसकेका छन्। हजारौँको सङ्ख्यामा पिसिआर टेस्ट भइरहेको छ, फ्री पिसिआर टेस्ट भइरहेको छ। आइसोलेसन लगायतको कुराहरूमा फ्री सरकारले नै गरिरहेको छ। भने जुन ढङ्गको यो महामारी आयो त्यसलाई सरकारको सामर्थ्य र क्षमता जे छ, हाम्रो सामर्थ्य र क्षमता त्यस अनुसारले पुरा कोसिस गरिरहेको हो। तर स्थानीय सरकारको कुरा गरौँ, तपाईँलाई थाहा छ यस पटक उनीहरूको लागि ठुलो अवसर थियो, तर सरकार चुक्यो। स्थानीय सरकार, प्रदेश सरकार काम गर्न सकेन। मैले भने स्थानीय सरकारले सुरुदेखिकै कोरोना विरुद्धको लडाइँमा सबभन्दा अग्रपङ्क्तिमा रहेर स्थानीय सरकारले विदेशबाट को आए तिनको नामनामेसीदेखि लिएर क्वारेन्टिन बनाउनेदेखि लिएर म दावा गर्दिनँ क्वारेन्टिन धेरै उच्च स्तरको थियो, तर समाजबाट ती आएका व्यक्तिहरूलाई अलग राखेर गर्ने काम स्थानीय सरकारले नै गरे। पहिचान तिनैले गरे, त्यो क्वारेन्टाइनको व्यवस्थापन तिनैले गरे र त्यसको के हो भने कतिपय जनप्रतिनिधिहरू स्थानीय तहका अहिले पनि सङ्क्रमित भएर बसिरहेका छन् अवस्था छ। अझै पनि आजको दिनमा पनि 20औं जना जनप्रतिनिधिहरू आफै पनि सङ्क्रमित भएका छन्। मैले भन्न खोजेको के हो भने स्थानीय तह र सङ्घीयताले यो सङ्कटमा आफ्नो औचित्य पुष्टि गरिसक्यो। स्वयं प्रधानमन्त्रीले पनि 2-3 चोटि आफ्नो देशको नाममा सम्बोधन गर्दाखेरि सङ्घीयता हाम्रो देशमा सफल भयो त? सफल छ। सायद संहिता नरहेको भए थाहा पनि हुँदैन थियो कुन पालिका अथवा चाहिँ कुन कुनामा के भइरहेछ भनेर। र जसरी स्थानीय तहले व्यवस्थापन गरे, सुरुमै व्यवस्थापन गरे, पहिले समस्या आउने बित्तिकै व्यवस्थापन गर्न सफल भए, सायद संहिता नभइदिएको भए, प्रदेश सरकार र स्थानीय सरकार नभइदिएको भए यो अवस्था खालि सङ्घ सरकारले एक्लै नजर पुर्याउन पनि सक्दैन थियो। समाचार आउन पनि गाह्रो हुन्थ्यो, त्यसपछि त्यहाँ म्यान पावर पुर्याउन पनि गाह्रो हुन्थ्यो, त्यसको व्यवस्थापन अत्यन्त जटिल हुन्थ्यो। त्यसकारण संहिता त आफ्नो औचित्य, मैले भन्न खोजे त्यही सिस्टम राम्रो जो सङ्कटमा काम लाग्छ। हाम्रो सङ्कटमा यही प्रणाली काम लागेको छ। लोकतान्त्रिक गणतन्त्र नेपालको विकल्प छैन भनेर तपाईँले धेरै पटक मसँग भनिसक्नु भएको छ। तर आज आएर संहिता चाहिँ अभिशाप भयो जनताको लागि। कसले भन्यो? काम गर्न सकेर कसले भन्यो? आज जनताका प्रतिनिधिहरू गाउँमा जनताको उत्तरदायित्व जिम्मेवारीलाई गाउँमा जे देखिएको दुईटा कुरा। हाम्रो फेरि स्थानीय तह भनेको असाधारण अधिकारयुक्त स्थानीय तह हो। असाधारण अधिकार प्राप्त स्थानीय तह संसारमा छैन त्यस्तो स्थानीय तह कहीँ पनि। त्यति कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको अधिकार समेतको स्थानीय तह छैन। अब त्यो असाधारण अधिकार भनेको के हो भने असाधारण काम गर्नको लागि हो। मैले बारम्बार भन्ने गर्छु कि शासकीय मनोविज्ञान कुनै पनि जनप्रतिनिधिमा आउनुहुन्न। शासकीय मनोविज्ञान आयो भने ब्रह्मा विष्णु महेशले पनि बचाउन सक्दैनन् कसैलाई पनि। जनप्रतिनिधि या शासक कसैले पनि त्यो आयो भने त्यसबाट चाहिँ बच्दै राजनीति गर्नुपर्छ है, जनताको राजनीति गर्नुपर्छ। स्थानीय तहले आफ्नो औचित्य पुष्टि गरिसके, प्रदेशहरूले आफ्नो औचित्य पुष्टि गरिसके। अहिले नै यो महामारीको विषयमा प्रदेशहरूले आइसोलेसन अहिले सेन्टरहरू बनाएर हस्पिटलको क्षमता विस्तार गरेर या जनस्वास्थ्यको विषयमा जुन महामारीको सबभन्दा मुख्य चुनौती हो त्यसलाई सामना गर्नमा स्थानीय र प्रदेश सरकारहरू निकै सफल भयो। तर प्रदेश नम्बर 2 को मुख्यमन्त्रीले बारम्बार मसँग भन्नुहुन्छ लालबाबु राउतले मलाई अधिकारै दिएन सङ्घले। कुन अधिकार? अरूलाई थप अधिकार छ र उहाँलाई कुनै विशेष अधिकार छैन भनेर भन्न सक्नु पर्यो नि। जे अधिकार सबै प्रदेशलाई छ त्यही अधिकार सङ्घीय सरकारले सहयोग गरेन प्रदेश सरकारलाई, उहाँको भनाइ तर्क। होइन, त्यही त भन्नु मसँग भन्दाखेरि हामीले कर्मचारी व्यवस्थापनको कुरा गर्ने हो। मलाई लाग्छ व्यवस्थापन राम्रोसँग गर्न सक्नुभयो तपाईँले। म आएदेखि सोध्ने नामै लिएर सोध्ने नि। हृदय त्रिपाठीले कर्मचारी समन्वयमा एकदम सोध्ने, चमत्कार गर्नुभयो। त्यसमा नामै लिएर सोध्ने लालबाबुलाई, ल मुख्यमन्त्रीजी के भएको छ भनेर भन्दाखेरि अब त्यो गुनासो छैन।
उहाँहरूको त्यो। अब उहाँहरूको आफ्नै सरकार सञ्चालनको कुनै अप्ठ्यारो छ भने त्यो मलाई थाहा छैन। 2 नम्बर प्रदेशकै सरकार सञ्चालनका विधि जस्तो एउटा समस्या उहाँहरूको के थियो भने 1 वर्ष अगाडि खर्च गरेको भुक्तानी दिन सक्नु भने पुरा मन्त्रीमण्डल नै यहीँ आयो। हामी सहज गऱ्यौँ त्यसलाई एउटा चाहिँ गरिसकेपछि। तर अप्ठ्यारो के छ भने कर्मचारीले काम भएको ठाउँमा जहाँ देखिन्छ त्यहाँ भुक्तानी दिने हो। अब नदेखिएको ठाउँमा भुक्तानी कसैले माग्यो भने कर्मचारीहरू आफूलाई फसाउन त चाहँदैनन्। त्यसले गर्दाखेरि त्यसलाई असहयोग गरेको भन्नुहुन्छ भने त मलाई थाहा छैन। अन्यथा जुन हरेक प्रदेशलाई जति त्यसमा प्रदेशलाई जति जे अवसर दिएको खटाइसक्नु भएको छ र बडा गरिसक्नु भएको छ हैन, सम्पूर्ण भनेको यी बरु स्थानीय त केही खाली छन् अझै पनि जो त अनुसार जान पाएका छैनन्। प्रदेशमा सचिव, प्रमुख सचिव, उपसचिव लगायतका जति छ करिब करिब हामीले सबै ठाउँमा हरेक प्रदेशमा हामी पठाइसकेका छौँ। त्यसो भए कुनै पनि प्रदेशमा कर्मचारी अभाव छैन। अभाव अरू तल्लो अरू अधिकृतहरूको अभाव होला, केही उपसचिवहरूको अझ पनि अभाव होला। के भने अब प्राविधिकहरूको सङ्ख्याहरू अलिकति कमी होला। जस्तो इन्जिनियरिङ समूहमा समग्रमा मैले एउटा कुरा भन्छु भने हाम्रो जुन प्रशासन यन्त्र या निजामती सेवाको बनावट छ त्यो आफै पनि असन्तुलित छ। यहाँ प्राविधिकहरूको सङ्ख्या कम छ। अहिले चुनौती देखियो नि इन्जिनियरिङ समूह, कृषि, वन, चिकित्सा, मेडिकल यो समूहको सङ्ख्या कम छ। प्रशासन समूहको सङ्ख्या अलिक बढी छ, आवश्यकताभन्दा पनि बढी छ। समायोजनले के गरिदियो भने सबै सङ्घमै आएर थुप्रिए। सङ्घको सङ्ख्या 49,000 छ। अहिले उहाँहरूले ओएनएम जति गरेर पठाउन खोजिराख्नु भएको छ सबै मैले स्वीकार गर्ने भने 63,000 कर्मचारी उहाँहरूले सङ्घमा मात्रै थुपार्न खोजिराख्नु भएको अहिले प्रयत्न देखिन्छ, जो हामीले मानेका छैन, मन्त्रालयले मानेको छैन, सरकारले मानेको छैन। 49,000 कर्मचारी यहीँ थन्किएका छन्। प्रदेश र स्थानीय तहमा कर्मचारी समायोजनमा असङ्गति देखिएकै हो, त्रुटि देखिएकै हो, त्यो सन्तुलित हुन सकेन र त्यसैले हामी समाधान गर्न हामीलाई धेरै अहिले कठिनाइ भइरहेको छ। त्यो समायोजन गर्दाखेरिको जुन चुनौतीहरू देखिएका थिए, अप्ठ्याराहरू, त्यसैले संशोधन गर्न हामीलाई समय लागिरहेछ। अहिले सबै ठाउँमा स्थानीय तहमा पनि पुरै कर्मचारी पुगेको अवस्था छैन। प्रदेशहरूमा पनि मुख्य सबै पुगिसकेका छन्, तर प्राविधिकहरूको अझ पनि सङ्ख्या कम छ। त्यसमा कर्मचारी आजको दिनमा आवश्यक छ सरकारलाई। यस्तो छ, कर्मचारीको सङ्ख्या छ पक्षमा जानुभएको हैन, सामान्य प्रशासन मन्त्रालयको ध्यान त्यतातिर केन्द्रित भएको। म भन्दैछु रिक्त रहेका जुन दरबन्दी रिटायर भए त्यो चाहिँ न्याय भर्नाको लागि सोच्न सकिने स्थिति बन्दैछ। हरेक वर्ष त रिटायर हुँदै जान्छन् नि सेवानिवृत्त भएपछि। अब समग्रमा टोटल कर्मचारी सङ्ख्या देशभरि कति छन् र त्यसको व्यवस्थापनको समस्या छ। कर्मचारीको सङ्ख्याको समस्या होइन, व्यवस्थापनको समस्या छ। तिनलाई खटनपटन गर्ने समस्या छ। केही कानुनी बाधाहरू छन् हामीसँग। समायोजन सम्बन्धी कानुनले गर्दाखेरि केही बाधा उत्पन्न भएको छ। निजामती सेवा ऐन पारित हुन नसकेको हुनाले पनि केही गर्न सक्नु भएन। तपाईले निजामती ऐन त्यो समितिमा यसो भयो, समितिमा थियो, समितिमा छलफलमा मैले स्पष्टै भनेको थिएँ। तपाईँ त त्यसको विपक्षमा उभिनु पनि मान्छे होइन, जे आउँदै थियो त्यसको विपक्षमा थिएँ। किनभने कर्मचारीहरूको मनोबल मेरो बडा स्पष्ट भनाइ के छ भने नेपालका कर्मचारीहरूको म मनोबल र सम्मान गिराउन चाहन्न। एउटा शर्तमा कि जनताको सम्मान र मनोबल फेरि कर्मचारीले गिराउन पाउँदैन। तर कर्मचारीले जनताको भावना अनुसार काम गरेको छैन। मैले भने कर्मचारीहरूको मनोबल सम्मान म गिराउन पनि चाहन्न, आँचाउन पनि दिन चाहन्न। एउटै शर्त हो, जनताको मनोबल र सम्मान गिर्न दिनुहुन्न कर्मचारीले पनि। त्यहाँनिर के भएको थियो भने केही प्रावधानहरू कठिन आउन थालेको थियो, परिभाषामै कठिन थियो। अब म डिटेलमा जान्न, 30वटा बुँदा हामीले छुट्याएका थियौँ। 30वटा बुँदामा हाम्रो यो यस विषयमा छलफल गरौँ र यसलाई परिमार्जित गरौँ भनेर समिति समक्ष हाम्रो निवेदन हो। तर उहाँहरूले हतारमा त्यो चाहिँ मान्नु भएन। पास भयो भनेर हल्ला गर्नुभयो। भरे 5-6 जना भएर पास भयो हल्ला गर्नुभएको छ। बाँकी त्यही समितिकै सदस्यहरू आफ्नो असन्तुष्टि र नोट अफ डिसेन्टहरू लेख्न थाल्नुभयो। त्यसैले गर्दा त्यो अलमलमा परेको हो। त्यो निजामती सेवा साह्रै दुःखद हो। त्यो चाहिँ त्यसो निजामती सेवा ऐन आजको आवश्यकता हो? बिल्कुलै हो।
कहिलेसम्म तपाईँ ल्याउन सक्नुहुन्छ, पारित गराउन सक्नुहुन्छ? होइन, अध्यादेशमा त्यसको जान लागि सक्नुहुन्न? त्यसको लागि त संसद चल्नु पर्यो नि। फेरि सरकार समक्ष एउटा नैतिक प्रश्न के पनि छ भने जुन विधेयक संसदमा पेश गरेर एउटा निश्चित प्रक्रियामा गइसकेपछि त्यसलाई चाहिँ त्यहीँ स्थगित गरेर अध्यादेश ल्याउँदाखेरि यो कति नैतिक, कति चाहिँ अप्ठ्यारो हाम्रो लागि हुन्छ भनेर आवश्यकता छ त्यो विधेयकको, त्यो कानुनको आवश्यकता छ। तर अब कोभिडले गर्दाखेरि संसद पनि छिट्टो हामीले चाहिँ स्थगित गर्नु पर्यो। आउँदो संसद कहिले बस्ने अहिलेकै महामारीको हिसाबमा भन्न सक्ने स्थिति छैन। कतिपय जनप्रतिनिधिहरू नै त्यसका शिकार भइसकेको अवस्था छ। तर त्यो अत्यावश्यक विधेयक हो निजामती विधेयक, जो पारित हुनैपर्छ। जो अनि पारित भइसकेपछि मात्रै नेपालको निजामती प्रशासनलाई एउटा लिकमा ल्याउन सकिन्छ। तर नेपालको निजामती प्रशासन चुस्त दुरुस्त भएन, राजनीतिकरण छ, आफ्नो इन्ट्रेस्टमा काम गर्छन् कर्मचारी। यस्तो छ यस्तो छ। अब हामीसँग जहाँसम्म के छ भने ट्रेड युनियनको कुरो हो। ट्रेड युनियन भनेको एउटा सामूहिक सौदाबाजी गर्ने आन्दोलनको हाम्रो एजेन्डा पनि थियो, हाम्रो सात दलको। हामीले नै हो त्यो एजेन्डा बनाएको। किनभने तत्कालीन शासनमा धेरै कर्मचारीहरू प्रताडित पनि भएका थिए र उहाँहरूलाई संरक्षणको लागि उहाँहरूलाई तपाईँहरूको ट्रेड युनियन अधिकारलाई हामी सुरक्षित गर्छौँ भनेर हाम्रो सबैको सामूहिक एउटा प्रतिबद्धता हो। काङ्ग्रेस, तत्कालीन एमाले, माओवादी थिएन त्यस बेला त आफ्नै आन्दोलनमा थियो। तर संसदवादी सात राजनीतिक दलको सामूहिक प्रतिबद्धता थियो। अब त्यो ट्रेड युनियनहरू छन्, ट्रेड युनियनहरूले लाई अधिकार दिनु नै राजनीतिकरण गर्नु भनेर मिल्दैन। प्रश्न कहाँनिर भने यसको व्यवस्थापन जुन छ नि, मैले सुरुदेखि भने सङ्ख्या पनि अप्ठ्यारो होइन, यसको बनावट अलिकति त्रुटिपूर्ण छ। प्राविधिकहरूको सङ्ख्या कम भयो, प्रशासनिकहरू सङ्ख्या आवश्यकताभन्दा बढी भयो प्रशासन समूहको, र यसको वितरण चाहिँ अलिकति सही ढङ्गले गर्नुपर्ने भएको छ। मैले हाम्रो देशमा कर्मचारीहरूको कुरा गर्दा काखा पाखाको कुरा हुन्छ, सरकारले पनि आफ्ना मान्छेलाई मात्रै अगाडि बढाउँछ, राजनीति पूर्वाग्रह राखिन्छ भन्ने धेरै गुनासो छ नि। तपाईँ सामान्य प्रशासन मन्त्री भइसकेपछि निष्पक्ष छ आजको दिनमा, त्यहाँ भेदभाव भएको छ? एउटा कुरा म उद्घाटितै गरौँ। के हुन्छ भने मूलत कार्यालय प्रमुख बाहेक सहसचिव र सोभन्दा माथि नै नीति निर्माता हुन्छन् प्रशासनमा। तिनको अवस्था के हो भने 10% नेपाली काङ्ग्रेससँग अलिक सहानुभूति राख्ने होलान्, 10% नेकपासँग सहानुभूति राख्ने होलान्, 80% न्युट्रल छन्। 80% न्युट्रल छन्। हाम्रो सहसचिव र सहसचिव भन्दा माथिको कुरा म गर्दैछु र म यो अनुभवको आधारमा भन्दैछु र सही तथ्य यही हो। समस्या कहाँनिर छ भने मानव नेपाली काङ्ग्रेस सरकारमा आयो भने 10% जो काङ्ग्रेस समर्थक जो माथिल्लो तहका कर्मचारी छन् ती जय नेपाल गर्दै एउटा माहौल बनाउँछन्। नेकपा आयो भने लाल सलाम गर्ने अर्को टिम 10% निस्किन्छ। तर 80% जुन छ नि, जो न्युट्रल छन्, जो तटस्थ छन्, जो काबिल पनि छन्, जो कहीँ जाँदैनन्, काम गर्ने तिनले हो। तिनको मनमा के आउँछ भने यिनैको दिन आयो, यही जय नेपाल या लाल सलाम यिनीहरूको दिन आयो भनेर तिनको मनोविज्ञानमा भन्यो उनीहरूको इनिसिएटिभ जुन छ नि त्यो अलिक कम हुँदै जान्छ। मैले भौतिकमा हुँदाखेरि मैले प्रयोग गरेको विषय के हो भने म 80% लाई नै अगाडि बढाएर काम अगाडि बढाएँ र सफलतापूर्वक बढाएँ। म गर्व गर्छु भौतिकमा गरेको मैले काम नेपालले 20 वर्ष अझै गर्छ। 20 वर्ष जे सुरु भएको थियो त्यही सबैले गर्दै बसिरहेका छन्। रेलवेको अध्ययन त्यही बेलामा सुरु भएको, मेट्रोको अध्ययन त्यही बेलामा सुरु भएको, सडक विस्तारको कार्यक्रम मैले नै सुरु गरे हो, देशभरि नै भयो। यी सबै विषयहरू कस्ता छन् भने त्यो 80% ले गर्छन्। तपाईले मन्त्रालय आइसकेपछि काम गर्न सक्नु भएन नि त, तपाईले चमत्कार देखाउन सक्नु। अनि चमत्कार हुने ठाउँै छैन। मैले भनिहालेँ यहाँ अवस्था कस्तो थियो भने म तलबाट यहाँ भर्याङ चढेर आउँदा मलाई आधी घण्टा लाग्थ्यो। 2-2.5 हजार कर्मचारी यहाँ चाहिँ समायोजन बिग्रेकाहरू यहाँ बसिरहन्थे झोला लिएर। त्यसमा 11 जनाको बाँकी होला मलाई लाग्छ समायोजन सुधार्नमा। अब चाहिँ 11 जना बाँकी छन्। झनै 8,000 स्वास्थ्यमा बिग्रेको अवस्था छ, समायोजन बिग्रेको। कस्तो भयो भने
एनेस्थेसियाको एक्सपर्टलाई गाउँपालिकामा समायोजन गरिदिएको छ। कसले बेहोस गर्ने त्यो बिचराले, होइन? अब समायोजन जुन विकृत ढङ्गले भयो त्यसको चाहिँ परिणति त्यसलाई सम्हाल्दैमा हाम्रो समय बढी गयो र कमसेकम एउटा लिकमा अब आउन थालेछ। अब तपाईँले परिणाम दिँदै हुन्छ जनतालाई, यो मन्त्रालय मार्फत डेलिभरी हुन्छ, अब राम्रोसँग पर्फर्मेन्स तपाईँले देखाउन सक्नुहुन्छ। अनि यस्तो छ, मैले भन्न खोजा म निष्पक्ष तटस्थ एउटा चाहिँ निजामती सेवाको लागि एउटा मनोबल बढाउने काम गरिरहेको छु। एक फेरि के भयो भने यो 2013 सालमा स्थापित भएको निजामती सेवा, यो मन्त्रालयको काम भनेको मूल काम के हो भने मानव संसाधनको विकास गर्ने, त्यतापट्टि कसैको ध्यान गएन, सरुवा बढुवा मात्रै सबैको ध्यान गयो। हामी वर्षको 13 अरब बराबरको सबै सानो ठुलो गरेर तालिम हुने रहेछ यो देशमा, देशी विदेशी विभिन्न डोनर आदि इत्यादि संस्था, हाम्रै पनि डोमेस्टिक भनौँ न, हाम्रै उसले गर्दाखेरि, जबकि 3 अर्बको तालिमले पुग्छ। त्यसलाई एकीकृत कसरी गर्ने भन्ने यी कुराहरूलाई अहिले मलाई लाग्छ यो स्टाफ कलेजको नयाँ इडी जानुभएको छ, पूर्व सचिव अर्थ सचिव राजन खनाल, उहाँहरू लागिराख्नु भएको छ, काम गरिराख्नु भएको छ कसरी निजामती सेवालाई चुस्त दुरुस्त र तालिम योग्य बनाउने। जस्तो गृह मन्त्रालयमा गएका मान्छे, सिडिओ बन्न जाने मान्छे एउटा निश्चित क्राइटेरियामा भएको तालिम लिएको मान्छे मात्रै सिडिओ बनोस्। जो पनि गएको छ सिडिओ बनाएको छ, फर्किएको छ, गएको छ, फर्किएको छ, त्यसको आफ्नै एउटा भूमिका हुन्छ, संसारभरि त्यो भूमिका हुन्छ। हो, त्यो सबै कुराहरू अलिकति हामी वर्कआउट गरेर अब अन्तिम चरणमा हामी पुर्याएको छौँ। जनताको प्रतिनिधिलाई तपाईँले निर्देशन दिन पाउनुहुन्छ, किनभने 753 सरकार तपाईँको अन्तर्गत छ नि त देशभरि। एकदम गलत अभियान। कसरी गलत? अनि म भन्छु हामी चाहिँ के, हामी सङ्घीय मामला मन्त्रालयले त सङ्घीय मामला मन्त्रालयले पहिला कुरा समन्वय सहकार्य गर्ने मात्रै, सहभागिताको आधार सिद्धान्तको आधारमा हामी स्थानीय तहसँग हाम्रो सम्बन्ध रहन्छ। हामी हस्तक्षेप गर्न चाहदैनौँ, हामी सहयोग गर्न चाहन्छौँ। जनताको प्रतिनिधिले राम्रो काम नगर्दाखेरि तपाईँ चुप लाएर बस्न मिल्छ? अनि सहयोग गर्न, हस्तक्षेप गर्न मिल्दैन? हस्तक्षेप गर्न जनताको प्रतिनिधिलाई भन्न मिल्दैन? म हस्तक्षेप यस्तो छ, हस्तक्षेप गर्न चाहन्न। अब यहाँनिर एउटा चाहिँ मैले महत्त्वपूर्ण विषय उठाउनै पर्ने के छ भने हाम्रो संविधानअनुसार तीनै तहको लेखा परीक्षण महालेखा परीक्षकले गर्छ। महालेखा परीक्षकको कार्यालयले सङ्घ, प्रदेश, स्थानीय तहको सङ्घ र प्रदेशको लेखा परीक्षणको वार्षिक प्रतिवेदन छलफल गर्ने ठाउँ छ लेखा समिति, सङ्घीय पार्लियामेन्टको र प्रदेश सभाको। तर दुर्भाग्यवश स्थानीय तहमा त्यो छलफल गर्ने त्यो थलोको अभाव हो। हामी त्यसैको निर्माणमा अहिले लागिरहेछौँ। संवैधानिक र कानुनी रूपले महालेखा परीक्षकको वार्षिक प्रतिवेदन छलफल गर्ने एउटा चाहिँ उपयुक्त निकायको आवश्यकता छ, जसले गर्दा त्यहाँ भएका राम्रा काम र नराम्रा काम भनौँ या आर्थिक अनुशासनहीनता केही भयो होला त्यसको चाहिँ छलफल गरेर एउटा निर्गौल त होस् भनेर त्यसको लागि हामी। तर मन्जु तपाईँले राम्रोसँग हेर्नु भएको छ, स्थानीय तहमा जसरी जनताका प्रतिनिधिहरू भ्रष्ट भए अनि यो अनियमितता गरिरहेको छ, यस्तो छ जनताको काममा उनीहरूलाई कुनै किसिमको छैन, चिन्ता छैन, यस्तो छैन। तर ती जनताद्वारा निर्वाचित हुन्। पहिला कुरा त कुनै चन्दा पुरस्कार दान दब्बेमा ती आएका छैनन्। तर कसैबाट मैले भने सर्वोपरि ठानेर काम गर्नु पर्दैन हो, त्यसैले ती दण्डित पनि होलान् नि। यदि त्यो यो ब्युटी के हो भने, सौन्दर्यता के हो भने डेमोक्रेसीको या लोकतन्त्रको, ऊ 5-5 वर्षमा कम्तीमा जनता समक्ष जानै पर्छ। राम्रो गरेछ भने पुनः निर्वाचित होला, गरेछ छैन भने दण्डित हुन्छ। एउटा ठाउँ त दण्डित गर्ने ठाउँ छ नि। एक अर्को कुरो के हो भने यो भ्रष्ट भए यो गरे, त्यो एउटा चाहिँ के हो भने फेरि म भन्छु हाम्रो एउटा नकारात्मक सोचको सबभन्दा अप्ठ्यारो पक्ष यही हो। आफू बाहेक सबैलाई नराम्रो देख्ने समस्या त्यो छ। सबैले आफू बाहेक देख्न थालेपछि संसारभरि हैन, सेवा सुविधा एकदम धेरै लिने, गाडीहरू चाहिने, उनीहरूलाई जनताको बारेमा चिन्ता नलिने, हैन चासो नराख्ने। मैले भने नि यसको दण्डित गर्ने पनि त निर्वाचित त जनताले गरे हो। फेरि निर्वाचक मण्डल त जनता हो, अन्तिम चाहिँ निर्णयकर्ता जनता हो। ती जनताका प्रतिनिधि सम्मिलिएर गए, जनताको काम गरेर गए भने फेरि निर्वाचित भएर आउन सक्छन्।
होइन भने जनताले दण्डित गर्छ। दण्ड गर्ने ठाउँ त एउटा अन्तिम त्यहाँ छ नि। अर्को त्योभन्दा अगाडि मैले भने आर्थिक अनुशासन कायम गराउनलाई सबभन्दा महत्त्वपूर्ण के भने महालेखा परीक्षकको वार्षिक प्रतिवेदन छलफल गर्न स्थानीय तहको जुन अडिट भएको छ, लेखा परीक्षण भएको छ, त्यसको छलफल गर्ने र निर्णय गर्ने ठाउँको आवश्यकता छ। तपाईँहरू छ नि जसरी निर्वाचित भएर आउनुभयो, जनताको मन जितेर आउनु भएको छ, टुडी खेलमा, खुला मञ्चमा, पशुपतिमा जनताहरू भोकभोकै बसिरहेका छन्, मागेर खाइरहेका छन्। त्यहाँ दिनेहरू चाहिँ दलका नेताहरू छैनन्, कार्यकर्ताहरू छैनन्। महानगरपालिकाको मेयरको त्यहाँ उपस्थिति म देख्दिनँ। यो त अत्यन्त निकम्मा काम भयो। एउटा कुरा के छ, तपाईँले किन जनताप्रति आफूलाई जवाबदेहिता बनाउनु? लकडाउनमा सरकारले जति राहत त्यो स्थानीय तह मार्फतै गएको हो, त्यो राहत हेर्ने हो भने मलाई लाग्छ अब पुग्ने नपुग्ने, अब त्यसको चाहिँ यो सुन्दरता, मित्रता, यो सबैको अन्त्य हुँदैन, आवश्यकताको पनि अन्त्य हुँदैन, यो अन्तहीन हो। त्यो मैले भन्न खोजा स्थानीय तहले जिम्मेवारीका साथ त्यस बेला पनि राहत वितरण गरेका थिए। जहाँ अलिकति अप्ठ्यारो गरे, कहीँ कुहिएको चामल, कहीँ बिग्रेको दाल गरे, त्यहाँ कारवाही पनि भएको छ, कतिपय जेल पनि गए, जेल जानु पर्यो। सरकारले त्यसको लागि पनि एउटा कुनै पक्षपात नगरिकन गए। मैले भन्न खोजा के भने जनप्रतिनिधिलाई मान गर्न सक्ने या जनप्रतिनिधिको आवश्यकता, जनप्रतिनिधिको भूमिकालाई मान्न नसक्ने पोलिटिकल सिस्टम, जनप्रतिनिधिमूलक व्यवस्था चल्दैन। धेरै सबभन्दा संसारको अप्ठ्यारो पक्ष भनेको त्यही हो। जनप्रतिनिधि निर्वाचित हुन्छ र जुन दिनदेखि निर्वाचित भइसकेपछि त्यसलाई अर्कै ग्रहबाट आएको जस्तो ठान्ने जुन एउटा मनोविज्ञान छ, निर्वाचन आफैले गर्ने, जिताउने आफैले, ऊ जित्ने बित्तिकै, शपथ गर्ने बित्तिकै ऊ अर्कै जीव हो, अर्को प्राणी हो, अर्को ग्रहबाट आएको जस्तो हाम्रो समाजमा चाहे पत्रकार जगतले हो, चाहे बुद्धिजीवीले हुन्, सबैले चाहिँ त्यसरी चाहिँ व्यवहार गर्न थालेपछि त्यस्तो मनोविज्ञानले लोकतान्त्रिक व्यवस्था टिक्दैन। यो मेरो दृढ सोचाइ हो यस विषयमा, र यो अनुभवको कुरा म गर्दैछु। संसारमा जहाँ पनि जनप्रतिनिधिलाई जहाँ अवमूल्यन गरियो त्यहाँ सिस्टम अवमूल्यन भएको छ, प्रणाली अवमूल्यन भएको छ। यो देखियो। हिन्दुस्तान लगायतमा किन डेमोक्रेसी अथवा बेलायतमा किन चलिरहेछ, अरू युरोपमा किन भइरहेछ भन्ने कारण के हो भने जनप्रतिनिधिलाई उनीहरूले के बुझाएछन् भने यो 5 वर्ष कार्यकाल हो, यसको राम्रो गऱ्यो भने यसलाई फेरि हामी निर्वाचित गरौँला, नराम्रो गऱ्यो भने यसलाई फेरि पराजित गरौँला, यसले भ्रष्टाचार गर्यो भने भ्रष्टाचार सम्बन्धित विभिन्न निकायहरूले कारवाही गरिहाल्छन्, कुनै अरू अपराध गर्यो भने अब फौजदारी लगायतको अपराध गर्यो भने त्यो अनुसारले यसले सजाय पाइहाल्छ भन्ने ढङ्गको एउटा मनोविज्ञान त्यहाँ राज्यका अवयवहरू जुन स्थापित छन् त्यो अवयवमाथि विश्वास भएको हुनाले त्यो चलिरहेको। तर जनता भोकभोकै बसिरहेछन् खुला मञ्चमा। तपाईँले हेर्नु भएको छ मान्छे तस्बिर त हेर्नुभयो होइन, म खान नपाएर रोइरहेछन्, कराइरहेछन्। होइन, रोए करा स्थिति अहिलेको अवस्था के छ भने निषेधाज्ञा जारी भएको आज 16 दिन भइसक्यो मान्छे। खोइ त राहत वितरण गरेको तपाईँहरूले? स्थानीय सरकारले किन अहिले राहत वितरण गर्ने कुनै योजना छैन। म प्रष्ट भन्छु, जनतालाई राहत नदिने तपाईँहरूले कुनै होइन, राहत वितरण जुन कुरा गर्दै वितरण किन नगर्ने? होइन, अहिले हामीसँग कुनै योजना छैन। नम्बर 1, किनभने हामी जुन ढङ्गको यो कोरोनाको या जुन महामारीको सङ्क्रमण बढ्दै गइरहेको छ, यो एउटा कुरा के बुझिदिनु पर्यो, सरकारले आफ्नो कुनै लक्ष्य साधनाको लागि लकडाउन गरे हो, निषेधाज्ञा जारी गरे हो जस्तो गरी जुन अहिले बिक्री भइरहेछ बजारमा, यी कुराहरू जनमानसमा बिक्री गर्न खोजिँदैछ, त्यो आफैमा के भने जनताको स्वास्थ्यलाई मध्यनजर गरेर गरेको काम हो। यो कुनै सरकारको यसमा कुनै अभिष्ट छैन, सरकारको कुनै यसबाट चाहिँ पुरा गर्नु छैन। यो लकडाउन गर्ने बित्तिकै सरकारलाई बडा लाभ भइरहेछ भने होइन, सरकारले जनताको ज्यान जोगाउनको लागि, सङ्क्रमणबाट बचाउनको लागि गरेको एउटा प्रयास हो। पहिले पनि लकडाउन त्यसै अनुसार भयो, बिचमा हामी खोलेर लुज गरेर हेरियो, बढ्न थाल्यो, वापै बढ्न थाल्यो भनेपछि जनता अरू देशमा पनि कति होइन बेसारा निमुखा जनतालाई के गर्ने त? बिहान बेलुका हात जोड्न त पर्ला उनीहरूलाई। होइन, सबै ठाउँमा निषेधाज्ञा छ। काठमाडौँमा त छैन भन्छु। काठमाडौँमा छ, काठमाडौँ अरू पनि ठाउँमा जहाँ सङ्क्रमित भइरहेको होला त्यहाँ निषेधाज्ञा, किनभने स्थानीय प्रशासनले त्यहाँको स्थितिको मूल्याङ्कन गरेर गरिरहेछ यो। अब उसले मलाई लाग्दैन हामीलाई त के छ भने छिटोभन्दा छिटो नियन्त्रण भयो भने
या आयो भने नियन्त्रणमा आउन थाल्यो भने यो निषेधाज्ञा गरेर त सरकार अथवा कसैले पनि न त जनतालाई लाभ छ न त सरकारलाई लाभ छ न त समाजलाई लाभ छ, कसैलाई छैन। यो महामारीको बेलामा संसारले भोगिरहेको एउटा समस्या हो, त्यसमा हामी पनि एउटा होइन। ज्यालाबारी मजदुरहरूको पीडा तपाईँलाई थाहा छ, दिनभरि काम गर्ने अनि बिहान बेलुका हात जोड्ने, उनीहरूको लागि कसरी तपाईँहरू माग सम्बोधन गर्न तयार हुनुहुन्छ आजको दिनमा? होइन, मैले भनिहालेँ, पहिले हामीले राहत वितरण गऱ्यौँ होइन। राहत वितरण गर्दाखेरि पनि अधिकांशले नै पाए त्यसमा, तर केहीले पाएनन् होला। तिमीलाई हामी वडा कार्यालय नै जिम्मेवार बनाएर सबभन्दा नजिकको उयो भनेर, तर त्यसको पनि एउटा आलोचना भयो। मैले बुझ्न सकिनँ लकडाउन गर्दा किन गर्यो, खोल्यो किन गर्यो, किन खोल्यो, पिसिआर गर्दा किन पिसिआर गर्यो, हातमुख जोड्नु पर्यो, जनताको भनाइ गर्यो भने जनता जान्न चाहन्छन्। होइन, यस्तो छ हातमुख जोड्न मलाई लाग्छ कि अहिले 8-10 दिनमा केही चाहिँ त्यस्तो आफत आयो, त्यसो भोकभोकै जनता मर्नु पर्दैन, मर्न सरकार चुप लाएर बस्दैन, बेखबर छैन। हाम्रो अहिले मेन लडाइँ भनेको के हो भने यो महामारीको विरुद्धको लडाइँ हो। तर महामारी विरुद्ध तपाईँहरू सफल हुन सक्नु भयो नि त, लडाइँमा तपाईँहरू असफल हुनुभयो नि त। असफल त प्रत्येक दिन सङ्क्रमणको सङ्ख्या बढिरहेछ, मृतकको सङ्ख्या बढिरहेछ, अनि सङ्क्रमण भेन्टिलेटर पाएको छैन बिरामीले उपचार गर्न। अहिले एउटा कुरा हो यहीँनिर छ, भेन्टिलेटर भनेको मैले एउटा कुरा भन्छु, म मुम्बईको एकजना डक्टरसँग कुरा गरेको थिएँ, मेरो मित्रको भाइ हुनुहुन्छ, उहाँले के भन्नुभयो भने भेन्टिलेटरमा जाने अवस्थै सिर्जना नगराउनुहोस् तपाईँहरू, भेन्टिलेटरमा गएपछि बडा गाह्रो हुने रहेछ उनले भनेको। आइसोलेसन सुसज्जित गर्नुहोस्, चिकित्साका समस्त चाहिँ सुविधासहित, किनभने यसको औषधि धेरै छैन, संसारमै छैन, भिटामिन सी, भिटामिन डी लगायतका केही औषधिहरू मात्रै छन् यहाँ। त्यहाँसम्म जाने अक्सिजनको व्यवस्था गर्नुहोस्, आइसोलेसनको चाहिँ तपाईँहरूले बढी व्यवस्था गर्नुहोस्। भेन्टिलेटरमा पुग्नु मतलब करिब करिब अप्ठ्यारो अवस्था नै सिर्जना हुने रहेछ भनेर जानकार चिकित्सकहरू संसारका भनिरहेछन्। मेरो रसियन साथीहरूसँग पनि मैले कुरा गरिरहेको हुन्छु बिचबिचमा। त्यहाँ जुन विकसित भएको छ भ्याक्सिन, पहिलो भ्याक्सिनमा असर थियो ज्वरो आउने, दोस्रो चरणको भ्याक्सिन जुन उनीहरूले डेभलप गरे त्यसमा त्यो रिएक्सन साइड इफेक्ट छैन भनेर भन्दै थिए र उनीहरूले गरिरहेछन्। यद्यपि त्यो केही देशहरूले अझै पनि मान्यता दिएको छैन भन्दाखेरि त्यहाँका राष्ट्रपति महामहिम पुटिनले के भन्नुभयो भने ठिक छ आफ्नो आफ्नो डेभलप गरेर गराऊ, म मेरो जनता म बचाउने हो भनेर। यो संसार नै लडिरहेछ। मैले भन्न खोजेँ विषय के हो भने यो भन्नुको पछाडि के हो भने संसार नै लडिरहेछ, आफ्नो ढङ्गले लडिरहेछ। यसमा अब यस्तो पनि छ, अर्को पनि आन्दोलन सुरु भएको छ, हामी मास्क लगाउँदैनौँ भनेर युरोप, जर्मनी, स्पेनतिर त्यो आन्दोलन सुरु भइसक्यो। अमेरिकामा यो आफ्नै ढङ्गको आन्दोलन छ, लकडाउन हामी जाँदैनौँ, हामी किनभने हामी स्वतन्त्रताको पक्षधर हौँ भनेर। एकातिर सङ्क्रमण बढिरहेछ, मृत्युदर बढिरहेछ, तर स्वतन्त्रताको नाममा त्यो पनि मूल्य चुक्ता गरिरहेका पनि देशहरू छन्। हरेक समाजले आफ्ना ढङ्गले गरिरहेको छ, हरेक सरकारले आफ्नो भ्याक्सिन आउँछ नेपालमा छिटै उपचार गर्न मिल्छ। यस्तो छ, पहिले त यो परीक्षणको लागि त विश्वमा यतिखेर होइन परीक्षण होइन, एउटा कुरा म भन्छु, परीक्षण गर्नको लागि नेपाली जनतालाई त्यो गिनी पिग, त्यो मुसामा जुन परीक्षण गर्ने हुन्छ नि त्यस्तो बनाउने पक्षमा म छैन। प्रमाणित र परीक्षित भ्याक्सिन चाहिँ ल्याउनुपर्छ। हाम्रा जनता चाहिँ कसैको लागि चाहिँ प्रयोगशालाका विषयवस्तु होइन, त्यो चाहिँ मान्यता राख्छु। प्रधानमन्त्री केपी शर्मा ओलीले मसँग जनता जान्न चाहन्छन् कार्यक्रम पोस्टरमा भन्नुभएको, बेसार पानी पिउनुहोस्, स्वस्थ हुनुहोस्, होइन औषधि हो त्यो पनि भन्नुभएको। यस्तो छ, यसको कुनै औषधि संसारमा छैन। उहाँले के भन्नुभयो भने जस्तो अहिले पनि हामीले देखिरहेको छौँ, यही कीर्तिपुरको आयुर्वेदले मेरै जिल्ला नलपरासीको रजहरको आयुर्वेदिक हस्पिटलको चाहिँ रिजल्ट जुन हेरिया छ, आयुर्वेदिकबाट पनि धेरै मान्छे निको भएर गइरहेका छन्। त्यसको इम्युन पावर, रोग प्रतिरोधात्मक क्षमता बढाउने धेरै हाम्रो खानपानमा अवस्था त्यस्ता छन्, जस्तो बेसार पनि भयो, यो अरू पनि छन्, मरिच भयो, यता अदुवा भयो, त्यो सबै सेवन गर्ने। किनभने जब औषधि हामीलाई थाहा छैन, संसारले नै औषधि पत्ता लगाएको छैन, जे हामीसँग जे छ र जेले काम गरिरहेछ, फेरि जे छ त्यो काम पनि गरिरहेछ, आयुर्वेदले त्यही गरिरहेछ। म त्यो भन्नु कुन अपराध गर्नुपर्छ? त्यसो भन्छु, अहिलेको अवस्थामा तपाईँहरू जनतालाई थुनेर घरमा राख्ने, निषेधाज्ञा जारी गरिराख्ने हाम्रो एकदम इच्छा होइन। जुन दिन चाहिँ हाम्रा प्राविधिकहरूले अब
खुला गरिदिउँ भनेर भन्यो भने त्यही दिन जिल्ला प्रशासनहरूले त्यो अनुसार खुला कतिपय जिल्ला प्रशासनले खुला गरी पनि अनि काठमाडौँ उपत्यकामा चाहिँ कहिले खुला हुन्छ जनतालाई बताउनुहोस् न तपाईँ आजको दिनमा। आजै त बताउन सक्ने त प्राविधिकहरूले भनेपछि म बताइहाल्छु। होइन 16-17 दिन भइसक्यो, परिणाम त पाएन नि जनताले, उपलब्धि त भएन नि निषेधाज्ञाको। अब यस्तो छ, यो उपलब्धि कसरी भन्ने भने होइन मान्छे मरिरहेछ, सङ्क्रमणको सङ्ख्या प्रत्येक दिन बढिरहेछ, हेर्नु भएको छ तपाईँले? टेस्ट बढिरहेछ। यो सङ्क्रमित आजैको त होइन होला, पहिलेको सङ्क्रमण होला, तिनको चाहिँ पोजिटिभ देखियो, कमसेकम पहिचान त त्यो भइरहेछ नि। अब आवत जावत बन्द भएको छ, नयाँ सङ्क्रमणको स्थिति चाहिँ बन्द हुन्छ। कमसेकम यो कन्फाइन गरेर, जसरी युद्ध हो नि, युद्धलाई घेरामा हालेर जसरी चाहिँ हामीले यो गर्न खोजिरहेको, यो निषेधाज्ञा भने त्यो घेरामा हाल्ने न हो। एउटा घेरा मारेर परीक्षण गर्ने, परीक्षण गरेर पोजिटिभ आउनेलाई रोगको चाहिँ त्यो सिम्टम अनुसार उपचार अथवा चाहिँ रेखदेखमा पठाउने, उपचार त छँदै छैन कि रेखदेखमा पठाउने। अनि यो अवस्थाबाट अहिले हामी गुज्रिरहेको अवस्था छ। 2-4-5 दिन हेरौँ न। यसो 24 गतेपछि निषेधाज्ञा हुँदैन, सरकारको भनाइले निष्कर्ष त यो। मेरो अहिले सरकार कुनै निर्णय गरेको छैन। फेरि सरकारले स्थानीय प्रशासनलाई नै जिम्मा दिएको छ। तर तपाईँको निर्देशनमा काम गरेको छ नि स्थानीय प्रशासनले त भन्छु। स्थानीय प्रशासनले त्यहाँको स्थितिको अवलोकन गर्छ, मूल्याङ्कन गर्छ, जे छ त्यहाँ सुविधा त्यही अनुसारले गर्छ। अब तपाईँले क्याबिनेटमा सँगै काम गर्नुभयो, निवर्तमान अर्थमन्त्री भन्छु म युवराज खतिवडासँग, उहाँ साँच्चीकै अर्थतन्त्र बुझेको र देशलाई आजको दिनमा अर्थतन्त्रको जुन सङ्कट छ नि त्यसबाट बचाउन सक्ने मान्छे हो, काबिल मान्छे हो। एउटा कुरा के हो भने जुन अवस्थामा हाम्रो सङ्कटको अवस्थामा या अप्ठ्यारो अवस्थामा अर्थतन्त्र थियो, कोरोनाले गर्दा फेरि भयो, यो अवस्थामा उहाँ बहुत सुझबुझ ढङ्गले अर्थमन्त्रीको हिसाबले काम गर्नुभयो। यस्तो सफल अर्थमन्त्रीको रूपमा बाहिरिनु भयो त। यस्तो छ कि अनि असफल अर्थमन्त्री त भन्नुपर्ने कुनै आधारै रहेन नि। मैले भने नि, अहिलेको चुनौती अर्थतन्त्रका, नेपालका अर्थतन्त्रको चुनौतीलाई सामना गर्न अर्थमन्त्री युवराज खतिवडाले बहुत सुझबुझका साथ अगाडि बढ्नुभयो र काम गर्नुभयो र धेरै पक्षमा उहाँले चाहिँ सम्भावित दुर्घटनाबाट जोगाउन कोसिस गर्नुभयो। देश त अर्थतन्त्रको दुर्घटना परिछ नि भन्छु। संसार नै दुर्घटनामा छ अर्थतन्त्रको हिसाबले। हाम्रो अझ त्यो हेर्ने भने तुलनात्मक रूपले त्यस्तो निराशाजनक अवस्था छैन। त्यसो प्रधानमन्त्री केपी शर्मा ओली सफल प्रधानमन्त्रीको रूपमा देखिनु भयो त 2.5 वर्षको कार्यकालको मूल्याङ्कन गर्दाखेरि? अनि असफल भन्ने आधार के छ त? म उल्टो भनेर सोधिरहेको छु। यसमा असफल भयो, यसमा असफल भयो, यसमा असफल भनेर भन्न सक्नु पर्यो नि। के अप्ठ्यारो भनौँ प्राकृतिक प्रकोप भयो या चाहिँ महामारी आयो, यी सबै विषयहरू त आफ्ना ठाउँमा छन्। त्यो कसैको चाहिँ लागेन। संसारमा शक्तिशाली राष्ट्रहरूको त हालत देखिसक्यो। सबै हाइड्रोजन बम, एटम बम सबै छ, जहाज छ, पाइलट छन्, चलाउन सक्ने अवस्था हुँदैन। यस्तो अवस्था छ अहिले संसारको भनेपछि प्रधानमन्त्री केपी ओलीलाई असफल भन्ने आधारहरू के त? तर मजदुरहरूले भनेका छन्, तपाईँलाई थाहा छ, भारतबाट धेरै मान्छेहरू आए, जनताहरू आए, तर उनीहरू स्वदेशमा रोजगारी नमिलिसकेपछि फेरि भारत फर्किरहेछ नि। खोइ तपाईँहरूको ध्यान त्यता गएको? एउटा कुरा के छ भने, सही कुरा के हो भने, हाम्रो अर्थतन्त्र अहिले हामीले एक दिनमा बनेको अर्थतन्त्र होइन। यो किस्ताबन्दीमा या वर्षौँदेखि चलिरहेको अर्थतन्त्रको हिसाबमा आएको। सधैँ कृषि क्षेत्र उपेक्षित रह्यो। म पटक भन्दैछु म यो कुरो। कृषिमा लगानी र कृषकमाथि लगानी अलग अलग विषय हुन्। कृषिमा लगानीमा अब त्यहाँ कृषिका गाडी खरिद गर्नु भने कृषकमाथिको लगानी होइन। त्यो कृषकमाथिको लगानी हाम्रो मुस्किलले 18% मात्रै छ। 82% कृषिमाथि लगानी छ। हाम्रो अवस्था चाहिँ कृषि चाहिँ उपेक्षित नै भयो। एक त अर्को पनि के भयो भने, जुन विदेश जान थालेपछि गाउँहरू खाली भए, खेतहरू बाँझा भए, उत्पादन घट्यो, खाद्यान्नको आयातहरू बढ्न थाल्यो। स्थिति यो छ। कृषि उपेक्षित भएको हुनाले यो अवस्थामा आएको र कृषि नै यस्तो विषय हो जसले गर्दा हामी कृषिजन्य उद्योगहरू स्थापना गर्न सक्ने सम्भावना बोकेका हुन्छौँ हामी। त्यसले गर्दाखेरि अहिले संसार नै र नेपाल पनि एउटा चाहिँ हामीमा एउटा के भने, यो महामारीले एउटा चाहिँ फेरि पुनः सोच्न बाध्य गरायो कि कृषिमा जाऊ है। आखिरमा धरतीमा नै सबैलाई समेट्ने रहेछन्। विदेशमा गएका पनि गाउँतिर जाउँ, बरु कृषि गरौँ भन्ने एउटा मनोविज्ञान एक थरी अहिले आएको छ। त्यसकारण मलाई के लाग्छ, काम दिनु पर्यो, अवसर दिनु पर्यो, रोजगारी दिनु पर्यो भन्छु।
रोजगारी भनेको उद्योगहरू खुलेर रोजगारी हुने हो। कृषि छोडेर नै गएका हुन् धेरैले, खेतहरू बाँझा नै छन्। त्यसका लागि अब राष्ट्र ब्याङ्क लगायत सरकारले केही सुविधाका प्याकेजहरू घोषणा गरेकै छ। त्यो एउटा कुरा के उद्यमी र उद्यमशीलता चाहिन्छ। हामी कहाँ इजी मनीको हिसाबले जान भएन। उद्यमशीलतामा जोखिम हुन्छ, त्यो जोखिम लिन हामी तयार नहुने। अहिले कृषि क्षेत्र जुन उपेक्षित थियो, मलाई लाग्छ सबै युवाहरू अथवा जो फर्किरहेका छन् मजदुरहरू, त्यो कहीँ न कहीँ अटाउन सक्ने क्षेत्र अहिले हामीसँग त्यही छ। यो हाम्रो अर्थतन्त्रको पनि मन्जु नेपालीहरू रोइरहेछन्, कराइरहेछन्, तपाईँले उद्धार गर्न सक्नु भएन। धेरै भयो, अहिले कोसिस जारी नै छ, अझ पनि जारी नै छ। प्रत्येक दिनै केही न केही आइरहेका छन्। हामीले लिएको भने अरू एयरलाइन्सहरूले चार्टर्ड जुन फ्लाइट छ नि, जस्तो अब विदेशी एयरलाइन्सहरूले आफ्नो हिसाबले गरिरहेछन्। त्यसैले हामीले के भनेका छौँ भने अब कमर्सियल फ्लाइट नै गरौँ। कमर्सियल फ्लाइट गएपछि चार्टर भएपछि त्यसलाई चाहिँ हस्तक्षेप गर्न नमिल्ने रहेछ। अनि कमर्सियल फ्लाइट पर्यटन मन्त्रीले राम्रोसँग हिजो पनि हामी छलफल सिसिएमसीमा के गर्यौँ भने जहाँ पिसिआर टेस्ट छ, व्यवस्था छ, त्यहाँका सबै फ्लाइटहरू अब कमर्सियल गरौँ र अरूलाई पनि अनुरोध गरौँ, अरू एयरलाइन्सहरूलाई। हाम्रोले एउटा स्ट्यान्डर्ड एउटा रेट निर्धारण गरिदिन्छ, अनि अरूले त्यही रेटमा आउनु बाध्य गरौँ भनेर। तपाईँ नेपाल कम्युनिस्ट पार्टीको चुनाव चिन्ह लिएर, सूर्य चिन्ह लिएर चुनाव लड्नुभयो। अब पार्टीमा कहिले प्रवेश गर्दै हुनुहुन्छ? यो जनताको प्रश्न है। म नेपाल कम्युनिस्ट पार्टीमा म प्रवेश गर्न गइरहेको छैन। किन नजाने भन्छु? मैले भनिहालेँ नि, आजको आवश्यकता होइन। नेपाल कम्युनिस्ट पार्टी, तपाईँ त पार्टी एक हुनुपर्छ भन्ने नेता हो नि त। ठिक हो, पार्टी एक सिस्टम, मैले भनिहालेँ, सिस्टम जोगाउनलाई, सिस्टमलाई खतरा नहोस् भनेर कम्युनिस्ट पार्टी फुट्नुहुन्न भनेर मेरो मान्यता हिजो पनि थियो, आज पनि। तपाईँले केपी शर्माले प्रचण्ड मिल्नै पर्छ भन्नुभएको थियो। त्यसै म अहिले पनि भन्दैछु त। अनि तपाईँ किन कम्युनिस्ट पार्टी नगएर राजनीति गर्ने? होइन, कम्युनिस्ट पार्टीमा प्रवेश गर्नुहोस्, राजनीति गर्नुहोस्। मन्जु अहिले प्रश्नहरू त यथावत आइरहेको छ क्या। धेरैले मलाई भनेको छ हृदय सिंह पार्टी नेपाल कम्युनिस्ट पार्टीमा कहिले प्रवेश गर्ने? होइन, उहाँहरू सबैलाई भन्दिनँ, मेरै मुखले म भन्दैछु, शुद्ध एकदमै नेपाली भाषामा बोल्दै बुझ्ने भाषामा भन्दैछु। म उचित समयमा हामी राजनीतिक दल निर्माण गर्छौँ र राजनीतिक दलको रूपमा अगाडि आउँछौँ। त्यसो तपाईँ नेपाल कम्युनिस्ट पार्टीमा प्रवेश गर्नुहुन्न? म कुनै पनि पार्टीमा प्रवेश गर्दिनँ। अहिले मौजुदा जति पार्टी छन् नि देशमा, कुनैमा पनि प्रवेश गर्दिनँ। हामी एउटा पार्टी निर्माण गर्छौँ। तपाईँ त पुरानो कम्युनिस्ट नेता। मैले भनिहालेँ, अब यो भन्दा बकपत्र गर्ने होइन नि, म मेरो विचार तपाईँ आज पार्टी किन खोल्दै हुनुहुन्छ? जनता जान्न चाहन्छन्। जुन दिन म खोल्छु त्यो दिन कारणसहित भन्छु, यो कारणले भनेर। तर आज पार्टी खोल्नु आवश्यकता छ र भन्छु? छ, विचारको राजनीतिको लागि पनि जरुरी भइसकेको छ। कम्युनिस्ट र काङ्ग्रेसको विकल्प तपाईँ बन्न सक्नुहुन्छ? म विकल्पको कुरा गर्दिनँ, म विचारको राजनीतिको लागि म भन्दैछु। फेरि विचारको राजनीति न्यून हुँदै गएछ। विचारको राजनीतिको लागि म जित हारको लागि पार्टी खोल्ने होइन। म निर्वाचन प्रयोजनको लागि एक थान फेरि पार्टी चाहियो भन्ने कुरा। विचारको राजनीति दिनलाई किसान आधार, किसानको पार्टी, देशमा भएको विभेदको पार्टी, आर्थिक अनुशासनहीनता जुन बढ्दो छ, भ्रष्टाचार विरुद्धको पार्टी लगायतका विषयहरूलाई हामी वैचारिक रूपले अगाडि बढाउँछौँ। जुन हरेक पार्टीमा उठान गरेको मुद्दा काङ्ग्रेस र कम्युनिस्टले सम्बोधन गर्न सक्दैन आजको दिनमा, नेपाल कम्युनिस्ट पार्टीले सक्दैन। मैले भनिहालेँ नि, उनीहरू त आफै बिचरा आपसमा समस्यामा छन्। काङ्ग्रेस आफ्नै महाधिवेशनको चक्करमा छ। को अध्यक्ष बन्ने भने विचारमा कहाँ त्यहाँ छलफल भइरहेछ र? को अध्यक्ष बन्ने, को नबन्ने भनेर छलफल भइरहेछ। विचारको त छलफल त तपाईँ जस्तो वैचारिक बहस गर्न सक्ने नेता किन नेपाल कम्युनिस्ट पार्टीमा गएर राजनीति नगर्ने? यो प्रश्न त जनताको छ। जनतालाई म भनौँला नि उचित समय। तर मैले भनिहालेँ, म अहिले मौजुदा कुनै पनि राजनीतिक पार्टीमा प्रवेश गर्दिनँ। हाम्रो साथी जनता समाजवादी पार्टी पनि जानुहुन्न? कुनैमा पनि जान्न। मैले भएका पार्टीमा जान्दैनौँ हामी। हाम्रो स्वतन्त्र राजनीतिक समूह आफै सङ्गठित हुँदै एउटा राजनीतिक दलको रूपमा परिणत हुन्छ। कहिलेसम्म तपाईँ राजनीतिक दल खोल्नुहुन्छ? चुनाव अघि? कोरोना नभएको भए अहिलेसम्म हामी दुई तीनवटा सम्मेलनै गरिसक्थ्यौँ। तर यो कोरोनाले गर्दाखेरि अलिकति आवत जावत कम भएको हुनाले मात्रै हो। यसलाई अलिक कम भएपछि हाम्रो गतिविधि बढ्छ। स्वतन्त्र राजनीतिक समूहमा नेताहरू धेरै छन्। नेता भनेको कसलाई भन्ने गरिन्छ मैले बुझिनँ। म त आफै नेता होइन, म अरूलाई के भन्ने? अब म नेता होइन। तपाईँ त कुशल खेलाडी हो नेपाली राजनीतिको। हुँदै होइन, म नेता होइन।
यो अरूले दिने पगडी हो। हामी कहाँ गाउँतिर आफ्ना छोरछोरीले गाली गर्यो भने मलाई भन्छन् बाबा यी पनि नेता भइगयो भने नेता गाली जस्तो लाग्न थालेछ। अब चाहिँ त गाली गरे हो क्या हो जस्तो लाग्न थाले। म होइन, मैले भन्न खोजेँ कि एउटा चाहिँ वैचारिक रूपले केही विषयहरू जो विभिन्न राजनीतिक दलले छोडे होलान् या बिर्से होलान् या नजरअन्दाज गरे, वैचारिक जुन अहिले घर्षण छ त्यसबाट अलिकति अलग भए। त्यस कारणले एउटा चाहिँ आवश्यकता, एउटा राजनीतिक दलको आवश्यकता हामीले महसुस गरिरहेका छौँ। तपाईँलाई प्रधानमन्त्री केपी शर्माले नेपाल कम्युनिस्ट पार्टीमा प्रवेश गर्न आग्रह गर्नुभयो होइन? धेरै पहिले पनि भन्नुभएको थियो उहाँले। तर हृदयजी आजको दिनमा तपाईँले जुन पार्टी गठन गर्दै हुनुहुन्छ नि, त्यो आवश्यकता र उचितता तपाईँले पुष्टि गर्नुपर्छ, किनभने जनता धेरै पार्टीको पक्षमा छैनन् नेपालमा। होइन, म जनतालाई भ्रमित गर्ने हिसाबैले गर्दिनँ भने मैले विचार एउटा राखिदिन्छु, त्यो पार्टीले विचार राख्छ केही, त्यो विचारहरूले अरू पार्टीले, म एउटा दावाका साथ भन्छु हामीले राखेको विचार यहाँका अरू पार्टीले तुरन्तै समाहित गर्नुपर्ने होडबाजीमा बस्छ। तपाईँ त धेरै पार्टी खोलेर पार्टी छोड्दै अहिले त तपाईँ स्वतन्त्र हुनुभएको होइन हृदयजी? होइन, म धेरै खोलेकै, म त सद्भावना हामी बनाएकै हो। सद्भावना छतविछत भइसकेपछि तमलोपा बनाएकै हो। तमलोपा जब एकीकरण भएपछि हामी 2 नम्बर प्रदेशवालामा मात्रै जब मधेसवादी दल आफूले केन्द्रित गराए, 2 नम्बर अहिलेको प्रदेशमा समाजवादी होस् या राजपा होस् या अहिलेको चाहिँ जनता समाजवादीका नेताहरू, त्यसपछि बाँकी प्रदेशमा उहाँहरूको भूमिका उहाँहरू पनि चाहनु भएन, उहाँहरू त्यसैमा केन्द्रित हुनुभयो। त्यसपछि हामी स्वतन्त्र भइयो। स्वतन्त्र राजनीतिक समूहले तत्कालीन नेकपा एमालेसँग हामी चुनावी गठबन्धन गऱ्यौँ, 2 बुँदाको आधारमा चुनाव लडियो, 4वटा सिट लडियो, 2टा जित्यौँ, 2टा हारियो। यही हो अहिलेको अवस्था। यसको मतलब के भने विचार शून्य होइन। हृदयजी पार्टी छोड्दै फोड्दै तोडफोड गर्दै आउनुहुन्छ भन्ने आरोप त छ नि? आरोप लगाउनु त पार्टी खोल्दै अब अहिलेसम्म हामीले खोलेको भनेको त्यही हो, सद्भावना खोलेकै हो, तमलोपा खोलेकै हो, अरू त खोले होइन मैले। अब तपाईँको अन्तिम पार्टी हुन्छ होइन? मैले भनिहालेँ एउटा पार्टी, हामी हाम्रा स्वतन्त्र राजनीतिक समूहका साथीहरू, यसमा अरू पनि साथीहरू आउँछन्। मैले काङ्ग्रेसका कम्युनिस्टका मान्छे पनि आउँछन् तपाईँको पार्टीमा? जनता समाजवादीको पनि धेरै आउलान्, काङ्ग्रेसका पनि आउलान्, कम्युनिस्टका पनि आउँछन्, पक्कै आउँछन्। थ्याङ्क यू सो मच हृदयजी, महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद दिनुहुन्छ। हवस्, नमस्कार।